हेलो सबैजना नमस्कार। गाउँघरमा बस्यो भने चाहिँ सही खाना पाइन्छ है, लोकल अर्ग्यानिक खानाहरू। यो चाहिँ कागती है, यो चाहिँ चिउरी हेर्नुस् हैन, चिउरीको बोट। यो चाहिँ कलमे आँप, अनि यता पनि छ आँप है। गाउँघरमा बस्यो सबै अर्ग्यानिक खाना पाउँछ के हैन। यतातिर पनि कागतीहरू छ। यो तिनी सबै आँप है। यो चाहिँ अमिलाको बोट है, यो पनि अमिलाको बोट है, फल्या छ। यो चाहिँ केमो है, घाँस पनि हुन्छ र खाना पनि मिल्छ, दानाहरू फलहरू है। यो बोट चाहिँ अम्बाको है। अम्बा भनेपछि कतिले बुझ्दैनन् र हाम्रो गाउँघरतिर चाहिँ यसलाई बेलौती भन्छ है। गर्मीमा सबैलाई मनपर्ने लिची हेर्नुस्, गाउँघरमा फल्नेको हेर्नुस्। आँप बोमे आँप, हातले टिप्नु पर्ने। यो चाहिँ दार्जिलिङको पात है। यो सहरतिर बस्यो भने किनेर खाना पनि गाह्रो हुन्छ। यहाँ हेर्नु त, हाम्रो गाउँघरतिर त हेर्नुस् त आँप, हेर्नुस् त आँप, हेर्नुस् त। यो चाहिँ करेलाको बोटहरू खेती गर्दछौँ है। यो चाहिँ चिचिन्डाको बोट, त्यो चाहिँ काँक्राहरू, यिनी चाहिँ काँक्रा है। हेर्नुहोस् यस्तो खालको झालो बनाइदिन्छ हामीले।